नायक पल शाहलाई आफ्नै साथीहरूले एउटा योजना बनाएर नाबालिका गायिकालाई जाहेरी दिन लगाइन्छ। त्यसपछि प्रहरीले पल शाहलाई पक्राउ पुर्जी जारी गर्छ। त्यसको केही दिनमा नायक पल शाह तनहुँ प्रहरी सम्पर्कमा पुग्नुहुन्छ। नायक पल प्रहरी सम्पर्कमा पुगेपछि पल शाहको पक्षमा तनहुँमा पल शाहका सपोर्टरहरूले पल शाहको रिहाई तथा न्यायका लागि हजारौँ सङ्ख्यामा पुग्छन्। त्यो भिडलाई प्रहरीले नियन्त्रण गर्न हम्मे हम्मे भएको थियो। पल शाहको त्यति धेरै क्रेज के फिल्म खेल्दैमा र म्युजिक भिडियोमा खेल्दैमा भएको होला? तपाईँहरूलाई के लाग्छ? नायक पल शाहलाई फिल्म खेल्दैमा र म्युजिक भिडियो खेल्दैमा मात्र त्यो क्रेज भएको होइन दर्शक। पल शाहले सिन्धुपाल्चोकको बाढी पहिरो होस् या कोरोनाको त्यो महामारी होस् या एउटा त्यो गरिब बस्ती होस् या भनौँ त्यो बागमतीको सरसफाइ होस्, जहाँ पनि उनी आफै स्वयं सहयोग लिएर पुग्दथे भने कोरोनाको महामारी तथा लकडाउनमा उनले गरेको काम त कहिल्यै बिर्सिन नसकिने खालको छ। पलले आफै अक्सिजन बोकेर आफै हस्पिटल तथा कोरोनाको बिरामी माझ पुग्दथे भने लकडाउनमा गरिब बस्ती तथा दैनिक ज्याला मजदुरी गरेर खाने व्यक्तिहरूलाई चरम अभावमा पुगेको बेला उनी आफै सहयोग सामग्री चामल नुन तेल लगायत चाहिने सम्पूर्ण सामग्री आफ्नो ज्यानको बाजी लगाएर प्रवाह ज्यानको प्रवाह नगरी सहयोग लिएर पुग्दथे। त्यसैले गर्दा पनि पल शाहको क्रेज यति धेरै भएको हो भने उनीलाई सबैले रियल हिरोको उपमा पनि दिएका छन् भने नायक पल शाहलाई त्यो बस्तीले र आम दर्शकहरूले अहिले पनि कुरेर बसिरहेका छन्। नमस्कार नमस्कार सबैलाई, नमस्ते, हेलो हेलो हेलो, के छ भाइ? हुनुहुन्छ गुड गुड प्रेम ठकुरी, अशोक थापा छेत्री, सुस्मिता गिरी, जयमन थामाङ, विकास साही, सबैलाई स्वागत छ मेरो फेसबुक लाइभमा। र म आज लाइभ आउनु कारण चाहिँ मेरो नयाँ भिडियो आएको छ, मैले लिङ्क पनि दिइसकेको छु, युट्युबको लिङ्क, त्यहाँ क्लिक गर्दा पनि हुन्छ है तपाईँहरूले। तपाईँ युट्युबमा जानुहोस् र मुखै फोरी आई लभ यु भन्ने गीत चाहिँ सर्च गर्नुहोस् है। भर्खरै एक घन्टा भयो रिलिज भएको, एकदम राम्रो रेस्पोन्स पाइरहेको छौँ, प्लिज हेर्नु होला है त कस्तो लाग्छ, कमेन्ट गर्नुहोस्, म कमेन्ट पढ्नेछु एकछिनमा। यो चाहिँ भोटे कोसी हो, भोटे कोसीमा ऱ्याफ्टिङ हुँदैछ, यहाँ ऱ्याफ्टिङ भइरहेछ, ऱ्याफ्टिङ गर्दै हुन्छ उहाँले।